मैले सेयर गर्छु स्क्रिन। आज हाम्रो फर्स्ट ल्याबमा हामी के गर्छौँ भनेदेखि वन डाइमेन्सनल एलिमेन्टको बारेमा हेर्छौँ। वन डाइमेन्सनल एलिमेन्ट भनेको दुईवटा नोड भएको एलिमेन्ट, हैन, लिनियर एलिमेन्ट। जसले के गर्छ, एक्सियल डाइरेक्सनमा मात्र लोड लिन्छ। ठीक, अनि हामीले यो प्रब्लम अस्ति क्लासमा पनि गरेका थियौँ। यो क्लासमा गरेको प्रब्लमलाई हामीले एन्सिसबाट भेरिफाई गर्छौँ। यसमा के छ भनेदेखि स्टेप शाफ्ट छ 0.5 मिटर र 0.5 मिटर दुईटा लेन्थ, टोटल 1 मिटर लेन्थ। दुईटा क्रस सेक्सन पनि दिएको छ, त्यहाँबाट क्रस सेक्सनल एरिया आउँछ। अनि मटेरियल प्रपर्टी पनि दिएको छ, भनेपछि मोडुलस अफ यङ्स मोडुलस ई 207 GPa दिएको छ र पर्सेन्स रेसियो 0.27 दिएको छ र 10 किलो न्युटनको फोर्स फ्री एन्डमा भनेपछि नोड 3 जसरी 1, 2 र 3 तीनवटा नोडमा डिभाइड गरिएको छ। थर्ड नोडमा 10 फिक्स सपोर्ट छ, नोड 2 मा कुनै फोर्स लाग्छ छैन। भनेपछि यसमा हामीले के गर्छौँ भनेदेखि फाइनाइट एलिमेन्टको जुन स्टेप्स हामीले पढेका थियौँ, सुरुमा अब युनिट्सहरू हाल्ने, त्यसपछि प्री प्रोसेसिङको स्टेप्सहरू गर्ने, त्यसपछि सल्युसन गर्ने, त्यसपछि पोस्ट प्रोसेसिङमा जाने भन्ने जुन स्टेपहरू हेरेका थियौँ हामीले त्यही नै गर्छौँ। यसमा सुरुदेखि स्टेप फलो गर्दै जान्छौँ। मैले यहाँ स्टेप्सहरू लेखेको पनि छु, तपाईँहरूले यो रेफर गर्न सक्नुहुन्छ। मैले यो राखिदिएको छु होला, यो फाइल मैले अस्ति अपलोड गरिदिएको थिएँ। नभए म फेरि च्याटमा गरिदिन्छु। यहीँ च्याटमा म यो फाइल अट्याच गरिदिन्छु। अपलोड हुँदैछ, त्यो तपाईँहरूले त्यो रिफर गर्नु होला सँगै। हामी अब एन्सिसमा सबैजनाले एपिडिएल खोल्नुहोस्। हामी एपिडिएलबाट गर्छौँ। लिनियर एलिमेन्ट तीनवटा नोड छ भने दुईटा एलिमेन्ट हुन्छ, 1 र 2 को बिचमा एउटा एलिमेन्ट, 2 र 3 को बिचमा एउटा एलिमेन्ट। त्यो दुईटा एलिमेन्टमा थोरै के फरक छ भनेदेखि क्रस सेक्सनल एरिया फरक छ। अरू सबै कुरा त सेम छ, मेटेरियल सेम हो 1 र 2 को। त्यसैले 1 देखि 2 सम्म त्यही मेटेरियल, 2 देखि 3 सम्म पनि त्यही मेटेरियल। मेटेरियल चेन्ज हुन्न, त्यसको जियोमेट्रिक प्रपर्टी मात्र चेन्ज हुन्छ, भनेपछि क्रस सेक्सन मात्र चेन्ज हुने हो। अब त्यो कसरी हामीले राख्ने भन्ने कुरा हेर्छौँ यसमा। लोड हुँदैछ। तपाईँहरूले पनि यो स्क्रिन ओपन गरेर राख्नुभएको छ होला एन्सिसको। सबभन्दा पहिलो काम यसमा के हुन्छ भनेदेखि हामीले युनिट सेट गर्छौँ। युनिट सेट गर्नु भन्नुको अर्थ के त, यसरी यहाँ हामीले कुन युनिट्समा आफ्नो काम गर्ने त, अथवा हामीले जुन कुरा आफ्नो एनालाइसिस गर्दैछौँ त्यो कुन युनिट्समा राख्नु पर्छ। अब यहाँ एरियाको हेर्नु त क्रस सेक्सन एमएममा दिएको छ। एमएममा दिएको हुनाले हामीले एमएम राखेर गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। पहिला मिटरमा राख्यो भने यसलाई 0.02 0.025मा कन्भर्ट गरेर राख्नुपर्छ, त्यो गर्न नि पाइयो। तर एमएममा गरियो भने चाहिँ हामीलाई सजिलो हुन्छ, त्यसैले हामी एमएममै राखेर गर्छौँ। त्यसको लागि के हुने भयो त, यहाँ हेर्नु त पहिलो स्टेप के दिएको छ, यहाँ कमान्ड लाइनमा गएर तपाईँहरूले सायद स्क्रिनमा UNITS राख्नुभयो भने युनिट्स भन्ने आउँछ। त्यसपछि कमा दिने, कमा दिएपछि लेबल दिन सक्छ। अहिले लेबल भनेको के त,
डिफ्रेन्ट लेभलहरू छन् युनिटको, जसरी एसआई युनिटको लागि एसआई छ, एमकेएसको लागि एमकेएस छ, एफपिएसको लागि एफपिएस छ। हामीले कुन राख्छौँ भनेदेखि हामी एमपिए भन्ने राख्छौँ। एमपिए भन्नुको अर्थ के त, यसको लेन्थको युनिट एमएममा हुन्छ, अरू सबै एसआई जस्तै हुन्छ। जसरी फोर्थ न्युटन नै हुन्छ, प्रेसरहरू पास्कलमै हुन्छ, तर प्रेसर भनेको न्युटन पर एमएम स्क्वायर भनेर दिन्छ, तर फोर्थ न्युटनमै भनेको लेन्थको युनिट चाहिँ एमएममा लिन्छ। हामी यस्तो युनिट सेलेक्ट गर्छौँ। र त्यसपछि के भनेको छ यसमा अगाडि, लेन्थ फ्याक्ट, मास फ्याक्ट, टाइम फ्याक्ट, यो सबै भनेको फ्याक्टरहरू हो। लेन्थ फ्याक्टर, मास फ्याक्टर, टाइम फ्याक्टर, टेम्परेचर फ्याक्टर, यो भन्नुपर्छ। अब युजर डिफाइन्ड कुनै नयाँ हामीले युनिट्स राख्न खोज्यौँ, जसमा हामीले के फ्याक्टर राख्न खोजेका छौँ, त्यसको सिन्स 1.5 राख्यो भने के हो त 1.5 को फ्याक्टरले मल्टिप्लाई गरोस्। चाहिँ हामीले जति राखिरहेको छौँ युनिट, एक्चुअल युनिट 1.5 टाइम्स हो भनेर बुझ्नुपर्छ। अथवा मासको के युनिट राखेका छौँ भने त्यसमा फ्याक्टर राख्न पाइयो, टाइमको, टेम्परेचरको, सबैको फ्याक्टरहरू हामीले राख्न पाउँछौँ। त्यो चाहिँ हामीले राख्दैनौँ, हामी 1 नै लिन्छौँ। जति युनिट राख्यो त्यति नै ओरिजिनल युनिट हो भनेर बुझ्छौँ। त्यसैले केही राख्नु भएन भने यसलाई आफै 1 लिन्छ। हामी केही राख्दैनौँ, युनिट स्ल्यास एमपिए गरेपछि हाम्रो युनिट सेट हुन्छ। युनिट सेट भइसके पछाडि हाम्रो काम के त, प्रेफरेन्सेस। हाम्रो प्रेफरेन्सेसमा के हुन्छ, स्ट्रक्चरल, किनभने यो स्ट्रक्चरल प्रब्लम हो। ठिक, प्रेफरेन्सेसमा हामी स्ट्रक्चरल लिन्छौँ। त्यसपछि हाम्रो के हुन्छ भने प्री प्रोसेसिङ सुरु हुन्छ। तपाईँहरूले पनि सँगै फलो गर्नु होला है। प्री प्रोसेसिङ सुरु हुन्छ। अब प्री प्रोसेसिङमा के हुन्छ भने पहिलो भनेको एलिमेन्ट टाइप, भनेपछि कुन टाइप अफ एलिमेन्ट हामीले सेलेक्ट गर्दैछौँ। अब टाइप अफ एलिमेन्ट हामीले यहाँ के लिन्छौँ भने बीम 188, भनेपछि त्यो एलिमेन्ट हामीले खोज्नु पर्यो। एलिमेन्ट टाइपमा जाने, एड एडिट डिलिटमा यहाँ सुरुमा नन डिफाइन्ड भनेर भनिरहन्छ, भनेपछि कुनै डिफाइन्ड भएको छैन। अब के गर्नु पर्यो त, हामीले यसमा डिफाइन गर्नु पर्यो, एड गर्नु पर्यो। एड गरेर हामी कहाँ जान्छौँ, स्ट्रक्चरल मासमा लिङ्क छ, बीम छ। लिङ्क एलिमेन्ट पनि युज गर्नु मिल्छ, तर लिङ्क एलिमेन्टमा 2020 वालामा अलिक प्रब्लम आएको छ, कन्स्टेन्ट्सहरू हाल्न मिलेको छैन। त्यसैले हामी बीम एलिमेन्ट्स नै युज गरौँ। बीम एलिमेन्टमा के हुन्छ भनेदेखि हामीले एउटा एलिमेन्ट डिफाइन गर्छौँ, 2 नोड 188 भनेपछि बीम 188 एलिमेन्ट हुन्छ। यसले दुईवटा नोड भएको एलिमेन्ट भयो। यसमा के गरिन्छ भने एलिमेन्ट डिफाइन गरिन्छ, त्यसपछि यसको नर्मलमा जुन क्रस सेक्सन हुन्छ त्यो क्रस सेक्सन हामीले डिफाइन गर्छौँ। त्यहाँबाट के बुझ्छ भनेदेखि यो क्रस सेक्सनको हामीसँग अब्जेक्ट छ जसको लेन्थ, त्यो लेन्थ जति हामी डिफाइन गर्छौँ त्यो अनुसारको हुन्छ। बीममा गएर 188 सेलेक्ट गरेर ओके गर्ने, अनि यहाँ देखाउँछ डिफाइन्ड एलिमेन्ट टाइप्समा बीम 188 भन्ने एलिमेन्ट देखाउँछ। हामीले सबैले सँगै फलो गर्नु होला। यति डिफाइन गरेपछि यसलाई क्लोज गरिदिनु। ठिक, क्लोज गरेपछि सेकेन्ड के छ भनेदेखि रियल कन्स्टेन्ट्स। रियल कन्स्टेन्ट्स भनेको के हो भने कति एलिमेन्टसँग कन्स्टेन्ट्सहरू सुरुदेखि नै बाई डिफल्ट नै अट्याच हुन्छन्, त्यो भन्नुपर्छ। जसरी लिङ्क 188 एलिमेन्टमा के थियो भने लिङ्क 188 एलिमेन्ट लिएको भए हामीले त्यसमा क्रस सेक्सन एरिया भन्ने कन्स्टेन्ट एड गर्नु थियो। भनेपछि लिङ्क एलिमेन्टमा के गर्यो त, लिङ्क एलिमेन्ट लियो र यहाँ एड गरेँ मैले। यहाँ यो बीम 88सँग कुनै कन्स्टेन्ट हुँदैन। अब कुनै एलिमेन्टसँग हुन्छ, कुनै हुँदैन। कुनै एलिमेन्टमा के हुन्छ भने थिकनेस कन्स्टेन्ट हुन्छ। भनेपछि तपाईँले 2 डाइमेन्सनल एलिमेन्ट लिनुभयो, त्यसमा थिकनेस डिफाइन गरिदिनु भयो भने त्यो कन्स्टेन्ट थिकनेस यदि छ भने त्यसको त्यो यसमा डिफाइन गर्नु पर्यो। अथवा 1 डाइमेन्सनल एलिमेन्टमा लिङ्क एलिमेन्ट डिफाइन गर्यो, त्यसमा क्रस सेक्सन एरिया हान्न मिल्छ। भनेपछि अलरेडी त्यति क्रस सेक्सनल एरिया लिएर बस्छ त्यो एलिमेन्ट। यसमा कुनै पनि कन्स्टेन्ट छैन, यसमा हामीले सेक्सन नै डिफाइन गर्नुपर्छ। सेक्सनको सेप कस्तो सेक्सन छ हाम्रो र त्यसको डाइमेन्सन। थर्डमा के आयो त, मेटेरियल प्रपर्टिज। भनेपछि हामी कुन मेटेरियल युज गर्दैछौँ त्यसको प्रपर्टी हाल्नु पर्यो। अब मेटेरियलको प्रपर्टी के छ भने ई भनेको 207 GPa दिएको छ, 207 GPa र पर्सेन्ट रेसियो 0.27। अब GPa भनेको के त, 10⁹ न्युटन पर मिटर स्क्वायर। अब त्यसलाई mm स्क्वायरमा लग्यो भने कति लेख्ने हो त हामीले, यसमा राख्ने कहाँ भने मेटेरियल मोडल्समा जानुपर्छ। मेटेरियल प्रपर्टिजभित्र
मटेरियल मोडल्समा जाने, त्यहाँभित्र स्ट्रक्चरल, लिनियर, इलास्टिक, आइसोट्रोपिक। हाम्रो एलिमेन्ट के हो त? स्ट्रक्चरल भित्र हामी लिनियर एलिमेन्ट हो र त्यसमा इलास्टिक, हामी इलास्टिक रेन्जमै बसेर गर्छौँ। त्यहाँभित्र पनि आइसोट्रोपिक भन्नु पर्यो। यहाँ हामीले दुईटा प्रपर्टी राख्नुपर्ने छ, यो मोडुलस, यङ्स मोडुलस र पर्सन्स रेसियो। यङ्स मोडुलस कति राख्न पाइयो त? 207E3 भनेर राख्न पाइयो, किनभने हामी पर एमएम स्क्वायरमा दिइरहेछौँ। हामीलाई 207 GPA दिएको छ, हामी त्यसलाई पर एमएम स्क्वायरमा लगिरहेछौँ। र पर्सन्स रेसियो 0.27 दिएको छ, त्यो त अब त्यति नै हुने कन्स्ट्यान्ट क्वान्टिटी भयो। यति सबैजना राख्नुभएको छ भने यति राखेर ओके गरिदिनु। ओके गरेपछि यहाँ एड हुन्छ, हेर्नु त, लिनियर आइसोट्रोपिक मटेरियल भन्ने प्रपर्टी यहाँ एड हुन्छ। यति भएको छ भने क्लोज गरिदिनु। त्यसपछि आउँछ सेक्सन्सको कुरा। अब सेक्सन्समा के हुन्छ भनेदेखि सर द मेटेरियल प्रपर्टिजको भ्यालु राखेको फेरि एकचोटि देखाइदिनु न। मेटेरियल मोडल्समा यहाँ स्ट्रक्चरल, लिनियर, इलास्टिक, आइसोट्रोपिकमा गरेर राख्नु होला। यति 207E3 राखेर पनि भयो, 2.07E5 अथवा 2.07 × 10⁵ राखे पनि भयो, 207 × 10⁵ राखे पनि भयो। न्युटन पर एमएम स्क्वायरमा राखेको हामीले। हुन्छ सर। त्यसपछि आउँछ सेक्सन्स भन्ने। अब सेक्सन्समा के छ भनेदेखि यो सेक्सन्समा हामीले के गर्छौँ भने हामीसँग दुईटा डिफ्रेन्ट क्रस सेक्सनहरू छ। हाम्रो पुरै डोमेनभित्र अथवा पुरै हाम्रो जुन प्रब्लम छ त्यसमा दुईटा एलिमेन्टमा फरक पर्ने के त? क्रस सेक्सन। यसको क्रस सेक्सन 25/32, यसको 20/25। भनेपछि हामीले दुईवटा डिफ्रेन्ट क्रस सेक्सन्सहरू डिफाइन गर्नुपर्छ र यो क्रस सेक्सनलाई एलिमेन्ट 1 मा असाइन गर्ने र यो क्रस सेक्सनलाई एलिमेन्ट 2 मा असाइन गर्नु पर्यो। डिफ्रेन्ट एलिमेन्टसँग डिफ्रेन्ट क्रस सेक्सन असाइन पनि हुनु पर्यो। यहाँ मैले भन्न के खोज्दैछु भने हाम्रो प्रब्लम भनेको दुईटा साटको ठिक यहाँ फोर्थ क्लास छ। हामीले यसलाई कसरी एफई एनालाइसिस कसरी गर्दैछौँ भने यहाँ एउटा एलिमेन्ट, यो नोड, फेरि यहाँ अर्को एलिमेन्ट, यो नोड, भनेपछि नोड 1 र नोड 2 र नोड 3, यो दुईटा के स्टिफनेस छ होला, A/L गरेर आउँछ। हामीले क्याल्कुलेसन गर्दा चाहिँ यो हामीले क्याल्कुलेसन यो प्रब्लम त पर्टिकुलर प्रब्लम हामीले क्लासमा पनि गरेका थियौँ र प्रपर्टीहरू सेम छ दुईटैको। ई र पर्सन्स रेसियो चाहिँ सेम छ दुईटैको। भनेपछि यो त फरक पर्दैन। फरक कहाँ परिरहेछ भने क्रस सेक्सनको फरक परिरहेछ। यसको क्रस सेक्सन र यसको क्रस सेक्सन फरक छ। भनेपछि हामीले एउटा सेक्सन 1 यसलाई डिफाइन गर्छौँ र सेक्सन 2 यसलाई डिफाइन गर्छौँ। सेक्सन 1 डिफाइन गरिसके पछाडि के हुन्छ, जति बेला हामी एलिमेन्ट डिफाइन गर्न लाग्छौँ हामी के गर्छौँ भने डाइरेक्ट जेनेरेसनको प्रिन्सिपल, तीनवटा नोड पहिला डिफाइन गर्छौँ अनि त्यो नोडहरूको बिचमा एलिमेन्टलाई एड गर्छौँ हामी। ठिक, त्यो एलिमेन्ट असाइन गर्ने बेलामा हामीसँग के अप्सन आउँछ भने हामीले डिफरेन्ट एलिमेन्टको एट्रिब्युट्स इन द सेन्स त्यो एलिमेन्ट कुन टाइपको हो, त्यसको के प्रपर्टी हो, त्यसको के क्रस सेक्सन हो,
त्यसको जियोमेट्री के हो त्यो सबै सेलेक्ट गर्न मिल्छ। भनेपछि इनिसियली हामीले सेक्सन 1 सेलेक्ट गरेर यो एलिमेन्ट डिफाइन गर्छौँ, त्यसपछि सेक्सन 2 सेलेक्ट गरेर यो एलिमेन्ट डिफाइन गर्छौँ। बेसिक हाम्रो अप्रोच त्यही नै हो। त्यसको लागि त पहिला दुईटा सेक्सन डिफाइन गर्नु पर्यो हामीले। त्यो दुईटा सेक्सनको डाइमेन्सन कति कति त डाइमेन्सन यहाँ दिएको छ, एउटाको 25/32, अर्कोको 20/25। भनेपछि हामी कहाँ जान्छौँ अब सेक्सन डिफाइन गर्नुतिर जान्छौँ हामी। सेक्सन्सभित्र बिमभित्र कमन सेक्सन किनभने चाहिँ हाम्रो रेक्ट्याङ्गुलर क्रस सेक्सन हो। रेक्ट्याङ्गुलर क्रस सेक्सन भनेको कमन सेक्सनभित्र एउटा बक्स जस्तो अपियर हुन्छ। यहाँ बिम टुल भन्ने सबैकोमा आएको होला। यहाँ फर्स्टमा के भन्दैछ भने आइडी भन्दैछ। आइडी भनेको हाम्रो जुन क्रस सेक्सन हामीले डिफाइन गर्दैछौँ त्यसको आइडी। भनेपछि हामी यसलाई 1 आइडी असाइन गरौँ र यो क्रस सेक्सनलाई 2 आइडी असाइन गरौँ। ठिक। भनेपछि पहिलो मैले के गरेँ भने 1 आइडी असाइन 1 छ। अब नेम भनेर सोध्दैछ, तपाईँले नेम हाल्न सक्नुहुन्छ। हजुर मेरो बक्स नै हरायो। यहाँ क्लिक गर्नु न, यहाँ रेज हिडन भन्नेमा कमान्ड लाइन जहाँ राखिन्छ त्यसको छेउमा रेज हिडन भन्नेमा त्यसमा क्लिक गर्नु। ब्लू येलो र ग्रीन भन्ने छ बटन त्यसमा। सर अघिको अलिक फेरि भनिदिनु न, बत्ती गयो थियो कि एकछिन मेरोमा। अनि अघि भनेको रियल कन्स्टेन्ट क्र्यास भयो। एन्सिस क्र्यास भयो। गल्ती थिचेपछि त आफै क्र्यास भयो। रियल कन्स्टेन्टदेखि एकचोटि फेरि गर्नु न सर्टकट। तपाईँले कुन 2020 युज गर्नुहुन्छ एन्सिसको? हजुर सर। क्र्यास त नहुनु पर्ने। सिस्टम कन्फिगरेसन अलि लोड बढी भयो कि के भयो? क्र्यास त जेनरली नहुनु पर्ने यसरी। अब रिस्टार्ट गर्नु बाहेकको अप्सन छैन के अरे। रिस्टार्ट गरेर यही स्टेपहरू छ, यो स्टेपहरू फलो गरेर यहाँसम्म आउनु न। केही प्रब्लम भयो भने सोध्नु। तपाईँले कहाँदेखि सोध्नुभयो भने रियल कन्स्टेन्टदेखि। रियल कन्स्टेन्ट्स यसमा हुँदैन होइन। त्यसैले रियल कन्स्टेन्ट्स मैले नजानु। जुन एलिमेन्टमा रियल कन्स्टेन्ट्स आउँछ त्यहाँ मैले रियल कन्स्टेन्ट्स डिफाइन गरौँला। त्यसपछि आउँछ मेटेरियल प्रपर्टिज हामीले डिफाइन गऱ्यौँ। मेटेरियल प्रपर्टिजमा हामी मेटेरियल मोडल्समा गयौँ होइन। मोडलमा गएर स्ट्रक्चरलभित्र यहाँ तपाईँले यस्तो अप्सन पाउनुहुन्छ। स्ट्रक्चरलभित्र यस्तो हुन्छ, लिनियरमा जाने, इलास्टिकमा जाने, आइसोट्रोपिकमा जाने। किनभने हाम्रो मेटेरियल हामी लिनियर प्रब्लम सल्भ गर्दैछौँ, त्यसमा इलास्टिक रेन्जभित्रै बसेर गर्दैछौँ र त्यहाँभित्र पनि आइसोट्रोपिक मेटेरियल हाम्रो। आइसोट्रोपिक भनेको सबै डाइरेक्सनमा प्रपर्टी सेम हो। भनेपछि XYZ तीनवटै परपेन्डिकुलर डाइरेक्सन्समा प्रपर्टिज सेम। प्रपर्टी भनेको यङ्स मोडुलस र पोसन्स रेसियो इक्वल हुन्छ तीनवटै डाइरेक्सनमा। त्यहाँ आइसोट्रोपिकमा गएर यहाँ EX र PRXY भन्ने, EX भनेको मोडुलस अफ इलास्टिसिटी अथवा यङ्स मोडुलस भनेर भन्छौँ हामीले। X भनेको X डिरेक्सनको मागेको छ, X मा जति हुन्छ YZ मा पनि त्यति नै हुन्छ। PRXY भनेको पोसन्स रेसियो XY प्लेनमा जति हुन्छ अरू दुईटा प्लेनमा पनि त्यही नै हुन्छ। त्यसैले यहाँ हामीले भ्याल्यु राख्दा कति राख्ने त? क्वेसनले हामीलाई 207 GPA भनेको छ, तर हामीले युनिट त MPA मा राखेको छौँ। MPA मा के दिन्छ भने पर युनिट्स एन्ड MM। भनेपछि यसलाई हामीले केमा लानु पर्यो त? न्युटन पर MM स्क्वायरमा लानु पर्यो। न्युटन पर MM स्क्वायरमा लाँदा यो 207 × 9 पास्कल हुन्छ न्युटन पर मिटर स्क्वायर। पर MM स्क्वायरमा लाग्यो भने त्यहाँबाट 6 निकाल्नुपर्छ हामीले। भनेपछि कति राख्नु पर्यो त? 207 × 10⁻3। 207 × 10⁻3 राख्नुहोस् अथवा 2.07 × 10⁵ राख्नुहोस्, पुरा एउटै हो। र पोसन्स रेसियो 0.27 छ, त्यसमा 0.27 राख्ने अनि ओके गरिदिने। मैले ओके गरिसकेको छु। तपाईँले ओके गर्नुभयो भने यहाँ एउटा मेटेरियल मोडल नम्बरको छेउमा यहाँ लिनियर आइसोट्रोपिक भन्ने थपिन्छ, जसमा कि हामीले राखेको डेटा देखाउँछ। मेटेरियल प्रपर्टी राखेपछि हामी सेक्सन्समा आउँछौँ। सेक्सन्समा हाम्रो के काम हुन्छ भनेदेखि हाम्रो प्रब्लम के छ भने स्टेप साफ्टको छ। स्टेप साफ्ट भनेको दुईटा डिफ्रेन्ट क्रस सेक्सन भएको साफ्टहरू छ।
अथवा बीम छ भनौँ न साफभन्दा पनि। यसको क्रस सेक्सन एउटा छ, यसको क्रस सेक्सन एउटा, जसलाई हामीले S1 र S2 भनेर भन्यौँ। यसलाई नम्बर 1 असाइन गर्यौँ, यसलाई नम्बर 2 असाइन गर्यौँ। नम्बर किन असाइन गरेको भनेको, नम्बर हामीले किन असाइन गर्दैछौँ भने यसपछि हामी फर्दर जति बेला एलिमेन्ट्स डिफाइन गर्छौँ, एलिमेन्ट्स डिफाइन गर्ने बेलामा के हुन्छ भने हामीले एलिमेन्ट्सको एट्रिब्युट राख्न पाइन्छ। एट्रिब्युट भन्नुको अर्थ एलिमेन्टको टाइप, अनि त्यसको के रियल कन्स्टेन्ट्स छ भने त्यो, त्यसको प्रपर्टी र त्यसपछि त्यसको सेक्सन्स पहिला डिफाइन गरेर अनि हामी के गर्छौँ भने एलिमेन्ट्स बनाउँछौँ। भनेपछि यो एलिमेन्ट बनाउँदा हामीले सेक्सन 1 त्यसमा एट्रिब्युट गरिदिन्छौँ र यो एलिमेन्ट बनाउँदा नम्बर 2 सेक्सन एट्रिब्युट गरिदिन्छौँ त्यसमा। त्यसको लागि त पहिला दुईटा सेक्सन्स बनाउनु पर्यो। दुईटा सेक्सन्सको कति कति छ डाइमेन्सन, फर्स्टको 25/32, सेकेन्डको 20/25। भनेपछि हामी सेक्सन्स डिफाइन गर्नुतिर जाउँ। सेक्सन्सभित्र हामी बीममा जान्छौँ, बीममा कमन सेक्सन्स, किनभने हाम्रो रेक्टेङ्गुलर क्रस सेक्सन हो, त्यो कमनली युज सेक्सन भएको हुनाले यसमा प्रिडिफाइन्ड हुन्छ। कमन सेक्सन्समा जानुभयो भने एउटा बक्स अपियर हुन्छ बीम टुल भन्ने। बीम टुलमा के छ त, पहिलो आइडी भनेको हामीले फर्स्ट सेक्सन डिफाइन गर्दैछौँ भने आइडी 1 राख्ने। नाम तपाईँले जे राखे पनि भयो, एलिमेन्ट 1 राखेर मैले लेखेँ यहाँ ELEM 1 भनेर। सब टाइप भनेको क्रस सेक्सन कस्तो हुन्छ भनेर सोध्दैछ। यी सबै प्रिडिफाइन्ड क्रस सेक्सनहरू हामीलाई यहाँबाट रेक्टेङ्गुलर चाहिएको। अफसेट 2 भनेको कुन पोइन्टबाट अफसेट गर्ने त डाइमेन्सनलाई, त्यो भन्नुको अर्थ हामीले यहाँ 10 राख्यौँ भने यसले के गर्छ, सेन्ट्रोइडबाट -5 माथि, यता पनि 10 राख्यौँ भने -5 यता, भनेपछि सेन्ट्रोइडबाट अफसेट गरेर डाइमेन्सन दिन्छ। अर्को सियर सेन्टर, ओरिजिन, लोकेसन, त्यो डिफ्रेन्ट लोकेसनहरू पनि राख्न सक्छौँ हामीले। त्यो यो अहिलेलाई त्यति इम्पोर्टेन्ट छैन, पछि के हुन्छ भनेदेखि कहिलेकाहीँ हामीलाई कम्प्लेक्स जियोमेट्री बनाउनु पऱ्यो भने यो सेन्टरलाई, यसको हाम्रो जुन कोअर्डिनेट सिस्टमको सेन्टर छ त्यसलाई यसको सेन्ट्रोइडसँग अलाइन गरेर डाइमेन्सन सजिलो बनाउनलाई 5 अथवा माथि तल सेम जानलाई सिमेट्रिक बनाउनलाई त्यति बेला काम लाग्छ। अहिले हामीलाई खासै काम लाग्दैन। अहिले सिम्पली हामी के गर्छौँ भने बी भनेको विड्थ, एच भनेको हाइट, यो दुईवटा राख्छौँ। कति छ भने फर्स्ट सेक्सनको 25 ब्रेड छ, 32 हाइट। राखेँ, यो राखेर हामीले अप्लाई गऱ्यौँ भने एउटा सेक्सन बन्यो। त्यसको हामीले प्रिभ्यू हेर्न सक्छौँ यहाँ। भनेपछि ब्रेड 25 हो भने -12.5 देखि 12.5 लिएको छ अहिले, सेन्ट्रोइडको अबाउट अफसेट गरेको छ, र हाइट 32 हो भने +16 देखि -16 सम्म लिएको छ। ठिक, अब यसको अरू प्रपर्टीहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। मोमेन्ट अफ इनर्सिया कति, टर्सन कन्स्टेन्ट, वर्किङ कन्स्टेन्ट, सेन्ट्रोइड, सियर सेन्टर, सबै कुरा देख्न सक्छ। ठिक, हामीले एउटा सेक्सन डिफाइन गऱ्यौँ अप्लाई गरेर। मैले ओके किन गरिनँ भने मलाई अर्को पनि सेक्सन डिफाइन गर्नु छ। अब सेकेन्ड सेक्सनको के छ त डाइमेन्सन, सेक्सन 2 को 20/25, यहाँ 20/25 छ डाइमेन्सन। भनेपछि हामी के गर्छौँ भने अब मैले आइडी 2 दिएँ, आइडी 2 दिने बित्तिकै तल सबै ब्याक टु डिफल्ट। एलिमेन्ट 2 नाम दिएँ मैले यसलाई, सेकेन्ड आइडी दिएर एलिमेन्ट 2। सेकेन्डको पनि क्रस सेक्सन रेक्टेङ्गुलर नै छ, त्यसले त्यो चेन्ज गरेन, अफसेट पनि त्यही नै राख्छौँ। र डाइमेन्सन कति छ भने 20 र 25 छ। ब्रेथमा 20, हाइटमा 25। ठिक, यसको पनि प्रिभ्यू हेर्न सकिन्छ। यसको प्रिभ्यू हेऱ्यो भने के भयो त, नाम नलेख्दा केही हुँदैन, केही नै हुन्न त्यस्तो। तर नाम अब लेखेको ठिकै हो, नलेखे पनि केही फरक पर्दैन। हामीलाई आइडी चाहिएको हो, नाममा पनि 1 र 2 राखिदिनु नि, के हुन्छ। अब यसमा हेर्नु त, हामीले ब्रेड 20 राखेका छौँ भने यसले -10 देखि 10 सम्म अफसेट गरेर लिएको छ। सेन्ट्रोइडको अबाउट, यहाँ सेन्ट्रोइड छ, यसको अबाउट। र हाइट 25 हो भने -12.5 देखि 12.5 सम्म अफसेट गरेर लिएको छ सेन्ट्रोइडको अबाउट। ठिक, यो दुईवटा अब डिफाइन भइसकेको पछाडि हामी के गर्छौँ भने ओके गर्नुहुन्छ। हामीसँग दुईवटा सेक्सन डिफाइन छ। यो स्क्रिन तपाईँलाई चाहिँदैन, हाम्रो मेन स्क्रिन चाहिन्छ भने रिप्लट। यहाँ
युटिलिटी मेन्युमा फोर्थमा प्लट भन्ने अप्सन छ, प्लटको फर्स्टमा रिप्लट छ, चाहिँ हाम्रो अघिको सर स्क्रिन देख्नु। मेरोमा त एरर आएर खुल्दै खुलेन। एन्सिस नै खुलेन? भिजुअल फोर्ट्रान रन टाइम एरर भन्छ। ल न, एक्चुअली तपाईँले अब आफ्नो सिस्टम नै रिस्टार्ट गर्नु पर्ने हो। कति हो प्रोसेसर र ऱ्याम कति हो तपाईँको ल्यापटपको? 8 हो ऱ्याम त। i7 हो। प्रब्लम नआउनु पर्ने हो त। पहिला पनि यस्तो प्रब्लम आएको छ? होइन अस्ति यस्तो गर्दा भएको थिएन, अहिले ठ्याक्कै त्यो डायलगको बक्स हरायो अनि त्यो खोज्दाखेरि चाहिँ त्यस्तो भएको। एक्चुअली रिस्टार्ट गरेर ट्राई गर्नु न, कहिले काहीँ त्यतिले पनि प्रब्लम सल्भ गरेर हुन्छ। अब हामी कहाँ छौँ भने हामीले दुईटा सेक्सन डिफाइन गर्यौँ। अब यो सेक्सन हाम्रो डिफाइन सेक्सनमा कि दुईटा प्यारलली डिफाइन गर्ने होइन, फर्स्टमा एउटा गर्यो त्यसपछि फेरि कमेन्ट सेक्सनमा गएर अर्को डिफाइन गर्यो। फेरि गए पनि हुन्छ, नभए तपाईँले अघि ओके नगरेर अप्लाई गर्नु हो भने फेरि त्यही रहिरहेको छ बक्स, त्यसमा सेकेन्ड डिफाइन गरेर जसरी गरे पनि भयो, दुईटा सेक्सन डिफाइन गर्नु पर्यो। सेक्सन्स डिफाइन गरिसके पछाडि हामी कहाँ जान्छौँ भने अब सेक्सनसम्म हामीले डिफाइन गऱ्यौँ। अब हाम्रो काम के त, पहिला 3वटा नोड डिफाइन गर्ने र नोडमाथि एलिमेन्ट राख्ने, नोड जोइन गर्ने गरी। ठिक, 1 2 र 3वटा नोड हामीले डिफाइन गर्छौँ। अब यो 3वटा नोड कहाँ डिफाइन गर्छौँ भने पहिलो त 0 0 मा डिफाइन गरिदिन्छौँ हामीले, सजिलो होस् भनेर। 0 0 0 मा 3 डाइमेन्सन छ 0 0 0। सेकेन्ड कहाँ डिफाइन गर्छौँ भने हेर्नु त डाइमेन्सन 0.5 मिटर छ भने हामीले mm मा राख्दा 500 mm मा गर्छौँ सेकेन्डलाई, र थर्डलाई 1000 mm मा गर्छौँ। भनेपछि सेकेन्डको कति हुने भयो त कोअर्डिनेट 500, 0, 0, र थर्डको कति हुने भयो 1000, 0, 0। तीनवटा नोड डिफाइन गर्न मिल्यो यतिमा। भनेपछि अब हामी नोड डिफाइन गर्नतिर लागौँ। यो कहाँ हुन्छ भने मोडलिङमा हुन्छ। मोडलिङमा हामीले के गर्न लाग्छौँ, क्रिएट गर्न लाग्छौँ नोड्स, अनि हामी क्रिएटमा जान्छौँ। क्रिएटभित्र के क्रिएट गर्न लाग्छौँ त हामीले हेर्नु, तल की पोइन्ट्स, लाइन्स, एरियाज, भल्युम पछि नोड्स आउँछ। हामीले नोड्स गरेर गर्न सक्छौँ। नोट्स कहाँ गर्दैछौँ त हामीले, अनवर्किङ प्लेन गर्नुभयो भने तपाईँले सेलेक्ट गर्ने अप्सन आउँछ, तर हामीलाई ठ्याक्कै 500 कहाँ छ भन्ने थाहा छैन, 1000 कहाँ छ भन्ने पनि थाहा छैन। त्यसैले हामी पिक गर्ने अप्सन यसमा दिन्नौँ। हामी सेकेन्ड अप्सनमा जान्छौँ, इनएक्टिभ कोअर्डिनेट सिस्टम, इनएक्टिभ CS भन्नेमा जान्छौँ। यहाँ हामीलाई के सोध्दैछ भने नोड नम्बर सोध्दैछ, त्यसको लोकेसन सोध्दैछ, र केही एङ्गलमा रोटेसन भएको छ भने त्यो सोध्दैछ। भनेपछि अब हाम्रो यहाँ के नोड छ त, नोड 1, 2 र 3 छ। नोड 1 को कोअर्डिनेट्स के त 0 0 0, 2 को 500 0 0, 3 को 1000 0 0। हामी त्यसरी नै डिफाइन गर्छौँ। नोड नम्बर 1 राखेँ मैले 0, 0, 0। 1 डाइमेन्सन नभएको हुनाले हामीलाई यो रोटेसन चाहिँदैन, के राख्नु भएन भने रोटेसनले 0 लिन्छ। भनेपछि नोड 1 मैले डिफाइन गर्नलाई अब यहाँ ओके गऱ्यो भने के हुन्छ त, यो बक्स क्लोज हुन्छ। मलाई फेरि इनएक्टिभ CS गरेर जानुपर्छ। म के गर्छु, मलाई अझ दुईटा नोड डिफाइन गर्नु छ भने म अप्लाई गर्छु। अप्लाई गरेपछि यहाँ एउटा नोड क्रिएट भइसकेको छ, त्यो अहिले देखिँदैन किनभने यहाँ सेन्टरमा यो ट्रायड देखिरहेछ, त्यसैले यो नोड देखिँदैन। अब सेकेन्ड नोड डिफाइन गर्नु हो भने ठ्याक्क देख्छ। सेकेन्ड नोड कहाँ डिफाइन गर्ने त, 500 अब्जेक्ट। पहिलो नोड 1 मा 0 0 0 मा डिफाइन गर्यौँ। सेकेन्ड नोड 0.5 मिटर भएको हुनाले 500 हामीले mm मा राखेछौँ। थर्ड नोड 1 मिटरमा भएको हुनाले 1000 mm मा राखेर अनि बनाउँछ।
सर यो नोट्सको ठाउँमा की पोइन्ट्स हामीले क्रिएट गरिदियौँ भने चाहिँ के हुन्छ? की पोइन्ट्स क्रिएट गरेर पनि गर्न मिल्छ, तर यसमा फरक के पर्छ भनेदेखि तपाईँलाई म दुइटै गरेर देखाउँछु। अहिले नोट्स गरौँ होइन, नोट्स गरेर एकचोटि गरौँ, त्यसपछि की पोइन्ट्स गरेर देखाउँछु। हामीले नोडमा के गर्छौँ भने मैले अस्ति भनेको थिएँ, हामीले ज्योमेट्री क्रिएट गर्ने दुईवटा मेथड छ, एउटा डाइरेक्ट जेनेरेसन र अर्को सलिड मोडलिङ भन्ने। हामीले नोट्स क्रिएट गरेर एलिमेन्ट जोइन गर्दैछौँ, त्यसमा हामीले के गर्नुपर्छ भने मेसिङ गर्नु परेन, किनभने हामीले इन्डिभिजुअल नोट्स बनायौँ, त्यसमा त्यो एलिमेन्ट राखिरहेछौँ र त्यसको सिधै हामी सल्युसन निकाल्छौँ। की पोइन्ट्स भनेको के हुन्छ भने त्यो ज्योमेट्रिक एन्टिटी हो। नोड भनेको फाइनाइट एलिमेन्ट एन्टिटी हो, की पोइन्ट भनेको ज्योमेट्रिक एन्टिटी। त्यसको मिनिङ के भनेदेखि हामीले की पोइन्ट डिफाइन गरेर के गर्छौँ भने लाइन डिफाइन गर्छौँ त्यसको बिचमा, तर लाइन भनेको एलिमेन्ट होइन, की पोइन्ट भनेको नोड होइन। त्यसैले त्यसपछि के गर्नुपर्छ, त्यो लाइनलाई हामीले मेस गर्नुपर्छ। अब मेस गरेपछि के हुन्छ त, त्यो लाइनको जति लेन्थ छ त्यसको अबाउटमा डिफ्रेन्ट एलिमेन्ट र नोडहरू क्रिएट हुन्छ। त्यो जियोमेट्रिक मोडलिङ जस्तो भयो, यो चाहिँ मैले फाइनाइट त एलिमेन्ट। रिस्टार्ट गर्दा पनि भएन। फेरि त्यो हेरेर देखाए। हजुर के एरर देखाउँदैछ भन्नु त? स्क्रिन शेयर गरेर देखाउँदा सजिलो हुन्छ होला हामीलाई रिजल्भ गर्नलाई। एकचोटि स्क्रिन सेयर गर्न मिल्छ भने बरु गर्नु। मैले सेयरिङ स्टप गर्छु, तपाईँले गर्न मिल्छ भने एकचोटि गर्नु। Visual pattern runtime error. यहाँ के यस नो भनेर सोधेन है तपाईँले? यो एपिडिएल अन गर्ने बेला सोधेको थियो सर। तपाईँले के गर्नुभएको थियो? यस गर्नुभयो? यस ओभरराइड, डु यु विश टु ओभरराइड दिस लक एन्ड कन्टिन्यू। एकचोटि नो गर्नु त त्यसमा। नो गरेपछि त आफै क्लोज हुन्छ होला। फाइलको डिरेक्सन चेन्ज गरेर एन्ड गर्नु भने क्लोज हुन्छ। क्लोज भयो। अब वाइ दिनु त एकचोटि यस गर्नु त। Answer of procedure from file. Visual pattern runtime. अब मैले पनि गुगलमै हेर्नुपर्छ यो के हो। कसैको भएको जस्तो कि हामीसँग भएको थिएन। अस्ति यस्तो एक्टिङको ल्याबतिर त चलिरहेको थियो। एकछिन म यो हेर्छु एकचोटि। एरर त देखाउँदैछ तर पहिला रन भएको छ है तपाईँको? पहिला यो फर्स्ट टाइप गर्नुभएको त? त्यो गरेको युज गरेको अस्ति क्लासको चाहिँ सबै गरेको मैले। कसरी भनेको हजुर मेरो पनि अस्ति नै त्यस्तै भएको थियो। यहाँ मैले लोकेसन दिउँ नि,
सुनिरहेको छौ भन्नु भन्नु मेरो अस्ति नै त्यही भएको थियो मैले यो चाहिँ त्यो त्यहाँको लोकेसनको डिरेक्टर चेन्ज गर्नुपर्छ त्यो फाइलको लोकेसनलाई त्यसलाई टेम्प फाइलमा राख्नुपर्छ सीमा गएर एकचोटि गाइड गर्नु त के गर्नुपर्ने छ मलाई पनि थाहा छैन यसमा के गर्ने भनेर फाइलको डाइरेक्टरी चेन्ज गर्ने फाइल कहाँ छ नि बुझिदिनु त्यो एड्रेसमा लन्चर गर्नु त्यहाँ त्यहाँ एउटा एड्रेस हाल्नु भएको छ हेर्नु त च्याटमै प्रोग्राम फाइल्सभित्र एनसिसभित्र आइएनसीभित्र एनसी स्टुडेन्ट भर्जन 201 त्यो एड्रेस कपी गरेर त्यहाँ पेस्ट गर्दा पनि हुन्छ तपाईँकोमा सेम छ कि छैन भने सेम नै होला त्यहाँ यता राइट लेफ्ट साइडमा त्यो त सर्च हो यहाँ तपाईँको त्यो ठाउँमा छैन क्या एकचोटि प्रोग्राम फाइल्समा हेर्नु न अन्त इन्स्टल गर्ने बेलामै मिलाउनु पर्छ क्या त्यो डाइरेक्सन दिनु चाहिँ त्यसलाई कता लैजानु हो त्यो एड्रेसमा लन्चर ओपन गर एनसिस आइएनसी भन्ने छ फाइल त्यसपछि एनसी स्टुडेन्ट भन्ने होला तर आइएनसी हैन एनसिस मात्र हो V202 त्यो सेकेन्ड फोल्डर त्यसलाई के गर्नु त्यसलाई ओपन गर्ने त्यसपछि यहाँ छ नि एनसिस 5th नम्बरमा 5th रोमा छ क्या माथि नै छ हो त्यो एनसिस त्यसपछि बिन त्यसपछि बिन त्यसपछि लन्चर अलि तल कता छ हैन .exe फाइल ansys.exe हजुर सर ansys.exe भन्ने ओपन गर्नु चाहिँ फेरि तल होला यहाँबाट गरेर हुन्छ भन्ने पनि मलाई थाहा छैन मेरो अस्ति नै यहीँबाट भएको हो के अरे लन्चर भन्ने छ नि त त्यहाँ हेर न एउटा छ र तल होला एल अलि तल छ होला अहिले एमै छ भने तलै हुन्छ एल भन्ने छ र लन्चर सर launcher.exe त्यो ओपन गर्नु यहाँ चेन्ज गर त्यो वर्किङ डिरेक्टरीमा छ नि हो त्यहाँबाट कता राख्नु हो डाइरेक्ट सी मा जाऊ तल छ होला विन्डोजमा जाऊ अलि माथि हो त्यो विन्डोजमा जाऊ र अनि टेम्पमा जाऊ माथि होला एन्ड सरी हो त्यही अब रन गरिदिउँ अब एपलाई सेभ गरेर अप्लाई गर्नुपर्ने त अब हुन्छ
तल होला अप्लाई ओके के होला अनि रन छ मात्रै सेभ हो कि समथिङ के छ त्यो स्क्रिन माथि लैजाऊ अनि छैन नि रन मात्र छ रन नै गरौँ न त्यसरी रन त्यहाँ जे छ त्यही गर न के भयो यस्तो एकछिन टाइम तो लिन्छ कि टाइम तो लिन्न त्यसपछि स्टप नै भएको जस्तो केही नै हुन्न त केही आएन है लक्ष्मीको होइन यस्तो भएको के भयो त्यो लक्ष्मी यसपछि मैले रन गरेपछि फेरि एपिडिआर सर्च गरेपछि अनि आफै भएको हो मेरो क्लोज गरिदिनु के गरिदिनु यसलाई अब एकचोटि एपिडिएल खोल्नु त स्टार्टबाट कतै एपिडिआर सर्च गरेर त रन गरेपछि यस ओभरराइट गर्नु रन पनि भएको छैन यसले बुझ्नु अर्को कमान्डले गर्दा कति सानो छ के भन्छ नि जब आएर क्लोज भयो है यो तल तल त्यो कुन के खुलेको छ एन्सिस अघि के हो त्यो यो खुलेछ अब यो अलिकति नि त्यसलाई एक्चुअली क्लोज गर्ने नै अप्सन आएको छ अप्सन नै आउँदैन क्लोज गर्ने के भयो अघिसम्म राम्रो चलिरहेको थियो त्यो डायलग बक्स खोज्दाखेरि आफै क्लास भयो के भन्नु त्यो बक्समा केही भएन मेरो चाहिँ त्यति गर्दाखेरि सल्भ भएको थियो के सेम प्रब्लम थियो तपाईँको पनि हजुर सर यसलाई एकछिन हुन दिनु केही त होला नि किनभने क्लोज गर्ने अप्सन आएको छैन भने त त्यो प्रोसेस गर्दैछ अहिले केही त हुनुपर्ने हो कि यसमा हैन अर्को विन्डो अर्कोमा हुन्छ यो आउटपुट विन्डो हैन अर्कोमा हेर त अर्को भनेको त्यो तलकोमा चाहिँ छ यो खुल्दैन आउट यसमा हुँदैन अर्कोमा चाहिँ हुन्छ 20 को आउटपुट विन्डोज गयो अनि अर्कोमा अर्को खुल्छ त्यही त नि अर्को खुल्छ त्यो खुलेन युएस गरेपछि नि खुल्दैन के कोड रन भएर बसेर जुन सर हजुर सिकाउनु म फेरि रिइन्स्टल गर्नु पर्ला त्यही नै गर्नु पर्ला जस्तो लागेको छ मलाई किनभने यो गुगलमा नि हेर्दा हजुरलाई मेसेज गर्छु हुन्छ हुन्छ मलाई नि खासमा यो प्रब्लमको सल्युसन त थाहा छैन मैले नि हेर्ने भनेको गुगलबाट हो तर के त्यस्तो भयो भने भन्नु न रिइन्स्टलिङ दिस सेटअप फेरि गर्यो भने खुल्छ भनेर नि देखाइरहेको थियो कि त्यहाँ एउटा लेखेको थियो तर त्यो अब लास्ट अप्सन हो भनेर भनेको थिएँ मैले ठिकै छ अब एकचोटि रिइन्स्टल नै गर्नु पर्ला तपाईँले हामी चाहिँ यता कन्टिन्यू गरौँ
हामीले दुईटा नोड डिफाइन गरिसकेका छौँ, एउटा 000 मा, अर्को 500 मा। थर्ड नोड डिफाइन गर्नुपर्ने छ कहाँ भने 1000 मा। यहाँ तीनवटा नोड डिफाइन गरेको हेर्नुभयो, 1 2 र 3। यो 1 मा देखाएको छैन भने ठिकै छ, त्यो ट्राइड देखाउँछ। यहाँ 1 छ जस त्यो तपाईँलाई थाहा पाउनु छ भने लिस्टमा गएर यहाँ कहाँ गयो नोड्स, लिस्टमा नोड्स हेर्नु, ओके गर्नु। यहाँ देखाउँछ तीनवटा नोड डिफाइन छ, XYZ लोकेसन पनि देखाउँछ। तपाईँले थाहा पाउनुहुन्छ कतिवटा नोड डिफाइन भएको छ भनेर। ठिक, अब नोड डिफाइन भइसक्यो, 1 2 र 3 भन्ने नोड डिफाइन भइसके पछाडि हामी के गर्छौँ, हामी एलिमेन्ट डिफाइन गर्छौँ दुईटा नोडको बिचमा। 1 र 2 को बिचमा एउटा एलिमेन्ट, 2 र 3 को बिचमा एलिमेन्ट। फरक के त यसको एट्रिब्युट्समा अलि फरक छ भनेपछि एलिमेन्ट 1 को सेक्सन 1 नोड कतिमा डिफाइन गर्यो? 000 500 र 1000। क्वेसनमै दिएको छ नि 1 2 र 3 भन्ने नोड 0.5 मिटर डिस्टेन्समा छ अनि त्यसलाई 500 mm भनेर लेखेन। हामीले सेक्सन 1 यसलाई डिफाइन गरेका छौँ। 1 र 2 को बिचको जुन एलिमेन्ट छ त्यसमा सेक्सन 1 र 2 र 3 को बिचको जुन एलिमेन्ट छ त्यसमा सेक्सन 2 राख्ने भनेको छ। त्यसैले अब हामी एलिमेन्ट्स डिफाइन गर्छौँ, नोड पछि एलिमेन्ट्स, ठ्याक्क तल एलिमेन्ट छ। एलिमेन्ट्समा डिफाइन गर्न अगाडि हामी एलिमेन्ट्स एट्रिब्युट्समा जान्छौँ। फर्स्ट अप्सन एट्रिब्युट्स, यसमा के छ भने एलिमेन्ट टाइप छ। अब दुईटै एलिमेन्ट सेम टाइपको भएको हुनाले यसमा दुईटा डिफाइन छैन, त्यसैले बीम भनेर राख्ने हो। मेटेरियल नम्बर, दुईटैको मेटेरियल प्रपर्टी पनि सेम छ, त्यसैले एउटा मात्र हामीले डिफाइन गरेका छौँ। रियल कन्स्टेन्ट्स छैन यसमा, भएको भए यो पनि डिफाइन गर्नु मिल्थ्यो। कोअर्डिनेट सिस्टम पनि सेम छ दुईटैलाई, यो पनि चलाउनु परेन हामीले। सेक्सन नम्बर, सेक्सन यहाँ हेर्नु त दुईटा देखाइरहेछ, सेक्सन 1 र सेक्सन 2 भन्ने देखाइरहेछ। हामीलाई फर्स्ट एलिमेन्टको लागि सेक्सन 1 चाहिएको हुनाले हामी 1 मै बस्छौँ। एलिमेन्ट सेट स्ट्रेट लाइन हो हाम्रो, किनभने स्ट्रेट एलिमेन्ट हो। ओके गर्छौँ हामी, एट्रिब्युट सेट गरिसके पछाडि हामी सर हजुर सर मेरो त्यहाँ सेक्सन नम्बरमा इलिमेन्ट 2 भनेर देखाइरहेछ। दुईटा देखाएन? एउटा मात्रै इलिमेन्ट 2 भनेर मात्रै देखाइरहेछ। तपाईँले एउटा मात्र डिफाइन गर्नुभयो होला, अर्को डिफाइन गर्नु मिल्छ। फेरि सेक्सन्समा जानु, बीममा जानु, कमन सेक्सन्समा जानु, एउटा यो एलिमेन्ट 1 राखेर डिफाइन गर्नु न, 25 र 32 यो यही डेटा राखेर अनि ओके गरिदिनु त डिफाइन हुन्छ। 1 मा एलिमेन्ट 1 राखेर ब्रेड 25 र हाइट 32 राखेर ओके गर्नुभयो भने तपाईँको सेक्सन डिफाइन हुन्छ। यहाँ डिफाइन 25 र 30 हजुर 25 ब्रेड राख्ने, 32 हाइट, एचमा 32 राख्ने। त्यहाँ ओके गर्नुभयो भने त्यसपछि एलिमेन्ट्समा आएर हेर्नुहुन्छ अनि एट्रिब्युट्समा देख्नुहुन्छ। देखायो अहिले। एलिमेन्ट 1 सेलेक्ट गर्नु, यो सबै अघि भने जस्तै ओके गर्ने। त्यसपछि अटो नम्बरमा जान्छौँ हामीले एलिमेन्ट कसरी डिफाइन गर्दैछौँ त थ्रु नोड्स। भनेपछि दुईटा नोड्सको बिचमा हामीले एलिमेन्ट डिफाइन गर्दैछौँ भने थ्रु नोड सेलेक्ट गर्ने अनि एउटा यो फर्स्ट नोड सेलेक्ट गरे, त्यसपछि सेकेन्ड नोड 1 र 2 नोड सेलेक्ट गरिसके पछाडि ओके गर्नुभयो भने एउटा एलिमेन्ट डिफाइन हुन्छ। त्यसपछि अब हामीलाई सेकेन्ड एलिमेन्ट डिफाइन गर्नुपर्ने छ 2 देखि 3 को बिचमा। यसको एट्रिब्युट्समा के छ भने क्रस सेक्सन फरक छ, भनेपछि हामीले के गर्नु पर्यो, अब एलिमेन्ट एट्रिब्युट्समा गएर अरू सबै सेम राख्ने, किनभने एलिमेन्ट टाइप सेम छ, मेटेरियल नम्बर पनि सेम छ, रियल कन्स्टेन्ट सबै कुरा सेम छ। फरक कहाँ छ भने सेक्सन नम्बरमा हामीले 2 सेलेक्ट गर्छौँ। यसको लागि हामीले जुन 2 सेक्सन सेकेन्ड सेक्सन डिफाइन गरेका थियौँ त्यो सेलेक्ट गरेर ओके गर्छौँ। फेरि सेम प्रोसेस अटो नम्बरमा गएर थ्रु नोड्समा गएर 2 र 3 सेलेक्ट गऱ्यो भने र ओके गऱ्यो भने अर्को एलिमेन्ट डिफाइन हुन्छ।
यो भनेको डाइरेक्ट जेनेरेसन अप्रोच हो। मैले तपाईहरुलाई की पोइन्ट्स वाला पनि देखाइदिइहाल्छु यसमा। सर हजुर मेरो त्यो लिस्टमा चाहिँ तीनवटा नै नोड देखा छ। अनि यहाँ चाहिँ गएर सेलेक्ट गर्न खोज्दाखेरि चाहिँ नोड 2 मात्र छ कि स्क्रिनमा। 2 मा त 3 देखाएन। 1 र 3 देखा। रिप्लट गर्नु न एकचोटि प्लटमा गएर रिप्लट। त्यसरी नि देखा हैन सर। लिस्टमा तपाईलाई कुन कुन ठाउँमा देखाइरहेछ हेर्नुस् त नोड्समा यो लोकेसन XYZ कुन देखाइरहेछ 1 2 र 3 को XYZ। एक्स के अरु चाहिँ 00 एक्स चाहिँ 0 500 र 1000 मा। 3 नोड देखाउँदै देखाएन। 1 र 3 देखाएन 2 मात्र हो बीचमा। 1 त देखाउँदैन के 1 ले यहाँ छोपिराछ हैन। अब तपाईले एकचोटि जुम आउट गर्नु त यहाँ राइट साइडमा अप्सन छ जुम इन र जुम आउट गर्ने। जुम आउट गरेर हेर्नु त। स्क्रल चाहिँ नगर्नु होला कहिलेकाहीँ स्क्रल गर्दा क्र्यास हुन्छ। जुम इन र जुम आउट भन्ने अप्सन छ जुम आउट गरेर हेर्नु त देखाउँछ होला। जुम आउटमा पनि देखाएन। जिरो 500 र 1000 नै देखाइरहेछ। हजुर सर। नोट गर्ने एकचोटि स्क्रिन शेयर गर्नु त त्यसो अनि तपाईको स्क्रिन हेर्नुपर्छ। आयो सर स्क्रिन छैन आयो यो 2 मात्र देखायो है। एकचोटि लिस्टमा जानु त लिस्ट गर्नु त नोट्स। यहाँ तीनवटै छ। अनि रिप्लट गर्नु त एकचोटि। जुम आउट गर्दा नि छैन। जुम आउट गर्नु त एकचोटि मजाले जुम आउट गर्नु। 0 500 1000 जुम आउट भएन। कतिसम्म हुन्छ जुम आउट गर्नु एकचोटि। एउटा मात्र नोट देखायो त। ए बल्ल आयो। आयो है। हजुर सर। धेरै जुम भएको होला त्यसैले। सर रिप्लोड गरेपछि फेरि त्यो हाम्रो रिसेन्ट गरेको कामहरु चाहिँ फेरि गर्नुपर्छ। हैन रिप्लोड गरेपछि कहिलेकाहीँ देखाउँदैन केही नोडहरु अथवा एलिमेन्टहरु। हजुर त्यसलाई प्लट गर्नलाई मात्र रिप्लोड गर्छ। जसरी मैले अघि एलिमेन्ट डिफाइन गरिसकेको थिएँ तर अहिले देखाएन। भनेपछि मैले अब यसलाई रिप्लट गरेँ भने यो पनि देखाएन त। यो के एन्सिसमा झ्याउ कहिले एलिमेन्ट फेरि रिप्लोड गर्नुपर्ने हो। हैन मेरोमा शो गरेन के एलिमेन्ट। यहाँ देखाइरहेछ दुईटा एलिमेन्ट डिफाइन छ भनेर। शो गरे फेरि रिप्लोड गरेको चाहिँ देखाएको छ। मेरोमा देखाएन। ठिकै छ यो 6 एलिमेन्ट जे हामीले त्यो बुझ्नुपर्छ। त्यसैले लिस्ट्समा गएर हेर्नुपर्छ एलिमेन्ट डिफाइन छ कि छैन। एलिमेन्ट यहाँ डिफाइन छ नोड 1 र 2 को बिचमा फर्स्ट एलिमेन्ट नोड 2 र 3 को बिचमा सेकेन्ड एलिमेन्ट। त्यसैले अब नदेखाए पनि त्यहाँ छ भनेर बुझ्नु पर्यो। अब यही कुरा हामीले की पोइन्ट्सको हेल्पले गरेको है। मैले एकचोटि तपाईहरुलाई की पोइन्ट्सको हेल्पले देखाउँछु। यो तपाईले नगरे पनि हुन्छ अथवा गरे पनि हुन्छ। त्यो डिलिट गरिदिन्छु मैले एकछिनमा।
अब मैले सेम प्रोसेस नोट्सबाट अघि गर्दा अब की पोइन्ट्सबाट गर्छु। 3वटा मैले की पोइन्ट्स डिफाइन गरेँ। ठ्याक्कै त्यो लोकेसनमा गर्दिनु मैले, योभन्दा अलि माथि लगेर। पछि वाइमा करन्ट सिलेक्ट गरेको एलिमेन्टलाई डिलिट गर्नु पर्दा कसरी गर्ने? कुन सिलेक्ट गरेको एलिमेन्ट के भन्नुभयो? जस्तो अब नोड 1 देखि 2 सम्म एउटा एलिमेन्ट, नोड 2 देखि 3 सम्म एउटा एलिमेन्ट भयो, अनि त्यसलाई नै दुईचोटि गर्दा चाहिँ दुईवटा देखाउँदो रहेछ के, दुईचोटि सिलेक्ट भएर त्यसलाई डिलिट गर्नु पर्यो भने कसरी गर्ने? एलिमेन्ट डिलिट गर्नु पर्यो भने यहाँ डिलिटमा जाने, क्रिएट छ, यहाँ क्रिएटभन्दा तल जानुभयो भने हेर्नु त कपी रिफ्लेक्ट चेक जियोमेट्री भनेपछि डिलिट आउँछ। डिलिटमा तल एलिमेन्ट्स आउँछ, अनि एलिमेन्ट सेलेक्ट गर्ने अनि त्यहाँ गएर डिलिट गर्दा हुन्छ। जुन सेलेक्ट गर्नुहुन्छ त्यो एलिमेन्ट डिलिट हुन्छ। मैले तपाईँहरूलाई की पोइन्ट्सको हेल्प देखाउन खोजेँ। अब सेम लोकेसन त दिन्न, मैले अलि अफसेट गरेर वाइमा थोरै अफसेट गरेर गर्छु। कसरी 0 वाइमा मैले 100 राखेँ। यहाँ की पोइन्ट बन्यो माथि। यो मैले एक्जाम्पल मात्र देखाएको है तपाईँहरूलाई, की पोइन्टबाट कसरी हुन्छ भनेर। वन 2 र 3 भन्ने 3वटा की पोइन्ट डिफाइन गरेँ मैले। 0 0 0 भने 0 0 0 त होइन, वाइमा अफसेट गरेर गरेको छु। 500 mm मा अर्को, फेरि अर्को 1000 mm मा तेस्रो की पोइन्ट डिफाइन गरेँ, अघि नोट गरे जस्तै। त्यसपछि हामीले के गर्छौँ भने हामीले नोडहरूको बिचमा एलिमेन्ट डिफाइन गर्छौँ, तर की पोइन्टको बिचमा के डिफाइन गर्छौँ त लाइन्स डिफाइन गर्छौँ। अब जसरी मैले लाइन डिफाइन गरेँ, यहाँदेखि यहाँ एउटा, फेरि यहाँदेखि यहाँ अर्को। लाइन डिफाइन गरिसके पछाडि मैले अब यसलाई सल्युसन गर्न मिल्दैन। अघि हामीले नोड्स एलिमेन्ट डिफाइन गरेर डाइरेक्ट सल्युसन गर्न मिल्थ्यो, तर अब यो केसमा चाहिँ हामीले सल्युसन गर्न मिल्दैन। यहाँ हामीले सल्युसन गर्न के गर्नुपर्छ त मेसिङ गर्नुपर्छ, किनभने हामीले लाइन्समा आछौँ। अब लाइन्सलाई हामीले एलिमेन्ट्समा डिफाइन गर्नु पर्यो, त्यसैले हामी यो केसमा चाहिँ मेसिङमा जान्छौँ। मैले अब डाइरेक्ट मेस गरिदिएँ, किनभने मेसिङ हामीले आउने इक्जाम्पलहरूमा मजाले कुरा गर्छौँ, त्यसैले म मेसिङको डिटेलमा जाँदिनँ। मैले डाइरेक्टली मेस गरिदिएँ, यो दुईटालाई सेलेक्ट गरेर मेस गरिदिएँ। अब मेस गरेपछि यहाँ त देखाएन, म तपाईँहरूलाई देखाउँछु। लाइन्स भोल्युम नोड्स र एलिमेन्ट, यहाँ हेर्नु त कति नोडहरू देखाए, यहाँ मल्टिपल नोड्स र एलिमेन्ट्स देखाए। हाम्रो तलकोमा हेर्नु, यो तलको अघि हामीले डिफाइन गरेको यो नोड 1 यहाँ 2 यहाँ 3 एलिमेन्ट 1 र 2 भनेर देखाइदिएको थियो। दुईवटा एलिमेन्ट थियो, 3वटा नोड थियो। तर माथि हामीले के गरेका छौँ भने 3वटा की पोइन्ट डिफाइन गऱ्यौँ र त्यसलाई ब्रेक मेस गऱ्यौँ केमा त नम्बर अफ एलिमेन्ट्समा। त्यसले कतिवटा एलिमेन्ट डिफाइन गऱ्यौँ, 1 2 3 4 5 6वटा एलिमेन्ट डिफाइन गऱ्यौँ आफै। अब त्यहाँ हामीले यसमा यो एलिमेन्टको फाइनर पनि गर्न सक्छौँ, अझ मल्टिपल नम्बर अफ एलिमेन्ट्समा पनि डिभाइड गर्न सक्छौँ। त्यसलाई धेरै कुरा गर्न सकिन्छ। त्यसले की पोइन्ट र नोड यो माथिको चाहिँ सलिड मोडलिङ भयो, तलको डाइरेक्ट जेनेरेसन प्रोसेस। यसमा हामीले पहिला नोड डिफाइन गऱ्यौँ, नोडको बिचमा एलिमेन्ट, यहाँ हामीले की पोइन्ट्स डिफाइन गरेर लाइन गऱ्यौँ, अब लाइनलाई मेस गऱ्यौँ। यो मेसिङलाई हामीले अझ फाइन पनि गर्न सक्छौँ। जसरी मलाई यो दुईवटा की पोइन्टको बिचमा 10वटा एलिमेन्ट चाहिएको छ भने म 10वटा एलिमेन्टमा पनि डिभाइड गर्न सक्छु। त्यो सबै कुराहरू अब अलि पछि आउला, यो तपाईँहरूलाई मैले यसो देखाउनलाई मात्रै गरेको। यसलाई मैले डिलिट गरिदिन्छु। लाइन डिलिट गर्नुपर्ने है। मेस भइसकेको छ, अब झ्याउ गर्ने क्लियर मेस।
गरे ठिक छ। यो की पोइन्ट्स मैले तपाईँहरूले देखाउनलाई मात्र गरेको है, त्यो अगाडि आउँछ, अगाडिको इक्जाम्पलहरू हामीले गर्छौँ। यहाँ चाहिँ अब हामी यो डाइरेक्ट जेनेरेसनबाटै गरौँ। 1 2 3 नोड छ, 2टा एलिमेन्ट छ, यतिसम्म तपाईँहरूले पनि गर्नुभएको छ, मैले पनि यतिसम्म गरेको छु। अब हामीले के गर्छौँ भने यसमा बाउन्ड्री कन्डिसन हाल्छौँ र लोडिङ कन्डिसन हाल्छौँ। अब हाम्रो काम त्यति मात्र बाँकी। बाउन्ड्री कन्डिसन के छ भने नोड 1 मा फिक्स सपोर्ट छ र लोडिङ कन्डिसन के छ, नोड 3 मा 10 किलोन्युटनको एक्सियल फोर्स लागेको छ। अनि हामी कहाँ जान्छौँ, लोड्समा जान्छौँ। तल यहाँ मेसिङ नम्बरिङ कन्ट्रोल तल लोड्स भन्ने छ, डिफाइन लोड्समा जान्छौँ, अप्लाईमा जान्छौँ। लोड्सभित्र डिफाइन लोड्स, अप्लाई भित्र स्ट्रक्चरलमा अब पहिलो के त डिस्प्लेसमेन्टको राख्ने, यहाँ 0 गर्ने डिस्प्लेसमेन्ट कहाँ भनेपछि नोड्स। नोड्स कुन नोड त, नोड 1। यहाँ हामीले अब फिक्स भइसके पछाडि न त्यहाँ डिस्प्लेसमेन्ट हुन्छ न रोटेसन हुन्छ, त्यसैले हामी अल डिग्री अफ फ्रिडमलाई 0 गर्छौँ त्यो पोइन्टमा चाहिँ। लोड्सभित्र डिफाइन लोड्सभित्र अप्लाई स्ट्रक्चरल डिस्प्लेसमेन्ट अनि नोड्समा गएर नोड 1 सेलेक्ट गर्ने अनि अल डिग्री अफ फ्रिडम्सलाई 0 के राखेर पनि यसलाई आफै 0 दिन्छ, त्यसैले यसलाई ओके गरिदियो हुन्छ। ओके गर्नुभयो भने एउटा यस्तो साइन आउँछ नोड 1 मा, त्यो भनेको फिक्स सपोर्ट दिएको। फेरि भन्दिन यो फिक्स सपोर्ट दिएको। लोड्सभित्र जाने कहाँ, लोड्समा डिफाइन लोड्स, त्यसपछि अप्लाई डिफाइन लोड्समा अप्लाई गर्ने। के अप्लाई गर्ने त स्ट्रक्चरल लोड्स अप्लाई गर्ने। स्ट्रक्चरल भित्र डिफ्रेन्ट टाइप्स अफ छन् लोड पनि, डिस्प्लेसमेन्ट छ, प्रेसर छ, फोर्स छ, टेम्परेचर छ। हामीलाई के गर्नुपर्ने छ भने नोड 1 मा डिस्प्लेसमेन्टहरू 0 गर्नुपर्ने छ, किनभने फिक्स सपोर्ट हो। त्यसैले हामी डिस्प्लेसमेन्टमा जान्छौँ। अब डिस्प्लेसमेन्ट के माथि त, डिस्प्लेसमेन्ट अन वाट, अन नोड्स। अन नोड सेलेक्ट गरेर अनि नोड 1 पिक गर्छौँ हामीले। नोड 1 पिक गरेर ओके गर्छौँ। ओके गरेर अल डिग्री अफ फ्रिडम सेलेक्ट गर्छौँ, किनभने XYZ कुनैमा पनि डिस्प्लेसमेन्ट हुन्न, रोटेसन पनि हुँदैन, त्यसैले अल डिग्री अफ फ्रिडम सेलेक्ट गरेर अनि यहाँ कति गर्नु भने 0 गर्नुपर्ने। यो केही राखिएन भने यसलाई आफै 0 दिन्छ, केही नराखे पनि हुन्छ। ओके गरिदिने। ओके गरेपछि यहाँ अप्लाई हुन्छ फिक्स सपोर्ट 1 मा। त्यसपछि हामीलाई के गर्नुपर्ने छ भने थर्ड नोडमा, यहाँ तपाईँहरूलाई कन्फ्युजिङ छ भने मैले यहाँ एलिमेन्ट्सको नम्बर हटाएँ, नोड्सको मात्र नम्बर राखेँ। 1 2 र 3 भन्ने नोड छ। थर्ड नोडमा अब हामीलाई के अप्लाई गर्नु छ भने 10 किलो न्युटनको फोर्स पोजिटिभ एक्स डाइरेक्सनमा। भनेपछि स्ट्रक्चरल भित्रै छौँ हामी। अब हामीलाई के गर्नुपर्ने छ, डिस्प्लेसमेन्ट चाहिँदैन, अब फोर्स चाहिन्छ। फोर्स कहाँ त, अन नोड्स। अन नोड्स भनेपछि अन विच नोड, नोड 3। नोड 3 मा ओके गऱ्यो भने यहाँ डाइरेक्सन सोध्छ हामीलाई, एक्स डाइरेक्सनमा फोर्स दिनुपर्ने एफएक्स। ठिक छ। कन्स्ट्यान्ट भ्याल्यु एक्जिस्टिङ, अब त्यसमा टेबल पनि राख्ने हुन्छ, हामीलाई कन्स्ट्यान्ट भ्याल्यु राख्छौँ। टेबलहरू भनेको त्यो ट्रान्जिएन्ट प्रब्लमहरू, टाइम डिपेन्डेन्ट प्रब्लमहरू काम लाग्छ। यहाँ चाहिँ हामीलाई कन्स्ट्यान्ट भ्याल्यु चाहिएको, कति चाहिएको भने 10 किलो न्युटन हो भने 10,000 न्युटन। ठिक छ। हाम्रो फोर्सको युनिट न्युटनमै हुन्छ, डिस्प्लेसमेन्ट अथवा डिस्टेन्सको युनिट मात्र, लेन्थको युनिट मात्र एमएममा छ, एमपी। त्यसले एफएक्स कन्स्ट्यान्ट भ्याल्यु र 10,000 राखेर हामी ओके गरिदिन्छौँ। ओके गरेपछि यहाँ थर्ड नोडमा राइट साइडतिर एउटा एरो जस्तो देखाउन थाल्यो होला, हेर्नु त, थर्ड नोडमा एरो देखाउन थाल्यो। त्यति गरेपछि अब के भयो त, सबै काम कम्प्लिट भयो। लोडिङ कन्डिसन्स पनि हाल्यो, बाउन्ड्री कन्डिसन सबै हाल्यौँ हामी। अब के गर्ने भने अब सल्युसन मात्र बाँकी छ। भनेपछि अब प्री प्रोसेसिङको काम सक्यो। अब सल्युसनको ट्याब खोलेर हामी डाइरेक्टली सल्भमा जान्छौँ। सल्भमा गएर करेन्ट एलएस भनेको लोड स्टेप भन्नुभयो त, जुन लोडिङ कन्डिसन दिन्छ त्यसलाई हामीले लोड स्टेप भनेर डिफाइन गर्छौँ। अब यसमा हामी डिफ्रेन्ट लोड स्टेप पनि राख्न सक्छौँ। जसरी मैले यसलाई एउटा लोड स्टेप डिफाइन गरेँ, त्यसपछि के गरेँ भने
लोड चेन्ज गरेँ हैन, नोड 2 मा कुनै लोड लगाइदिएँ, त्यसलाई सेकेन्ड लोड स्टेप डिफाइन गरेँ। त्यसले मल्टिपल लोडिङ कन्फिगरेसन राखेर मैले लोड स्टेपहरू डिफाइन गर्न मिल्छ। अहिले यो केसमा हाम्रो एउटा मात्र छ, त्यसैले यो लोड स्टेप, यो करेन्ट लोड स्टेपलाई हामीले सल्भ गर्छौँ। सल्भ करेन्ट एलएस गर्नुभयो भने यहाँ सोध्छ पहिला बिगिन सल्युसन भनेर, त्यसमा ओके गर्नुभयो भने एकछिन टाइम हुन्छ, त्यसपछि सल्युसन इज डन भन्ने देखाउँछ। यो सल्युसन इज डन भन्ने देखाउनुको अर्थ के त, हाम्रो सल्युसन भइसक्यो। तपाईँहरूको पनि अब सल्युसन इज डन देखाएको छ भने अब पोस्ट प्रोसेसिङमा जान्छ भने सबैको सल्युसन भइसकेको छ भने हामी जेनरल पोस्ट प्रप भनेर लेखेर त्यसलाई पोस्ट प्रोसेसिङ भनिन्छ। यहाँ रिजल्ट हेर्न पाइन्छ। यहाँ हामीले लिस्ट रिजल्ट्समा गएर नोडल सल्युसन हेर्न सक्छौँ। नोडल सल्युसनमा हामीलाई के हेर्नुपर्ने छ भने एक्स कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट हेर्नुपर्ने छ भने त्यो देखाउँछ। मैले के गरेँ भने लिस्ट रिजल्ट्समा गएँ, लिस्ट र प्लट दुइटै गर्न मिल्छ। अरू पनि छ अप्सनहरू, त्यो तपाईँले बिस्तारै एक्सप्लोर गर्नु होला। म चाहिँ लिस्ट रिजल्ट्समा गएँ। लिस्ट रिजल्ट्समा नोडल सल्युसन, किनभने हामीलाई के पत्ता लगाउनु पर्ने छ भने नोडल डिस्प्लेसमेन्टहरू कति छ भनेर पत्ता लगाउनु पर्ने छ भने म नोडल सल्युसनमा जान्छु। नोडल सल्युसनमा अब हामीसँग हेर्न सक्ने यति कुराहरू छन्, यति प्यारामिटरहरू छन्। स्ट्रेस हेर्न सक्छौँ, स्ट्रेन हेर्न सक्छौँ, अनि कुन डाइरेक्सनमा चाहिएको। अब वान डाइमेन्सनल प्रब्लम भएको हुनाले म एक्स कम्पोनेन्ट मात्र हेर्छौँ। एक्स कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट हेरेर ओके गर्नुभयो भने यहाँ देखाउँछ तपाईँलाई नोड 1 मा यति डिस्प्लेसमेन्ट, नोड 2 मा यति, नोड 3 मा यति। हो यो कुरा हामीले जुन थियोरिटिकली क्याल्कुलेट गर्छौँ त्योसँग भेरिफाई गर्न सकिन्छ। सिमिलरली स्ट्रेस डेभलप भएको पनि हेर्न सकिन्छ। एक्स कम्पोनेन्ट अफ स्ट्रेस किन लेखाएँ मैले नो डेटा इज अवेलेबल स्ट्रेस किन देखाएन, स्ट्रेस देखाउनु पर्ने एलिमेन्टलमा देखाउँछु क्या, नोडलमा देखाएँ। एलिमेन्टल सल्युसनमा स्ट्रेस पनि देखाउँछ 12.5 न्युटन पर एमएम स्क्वायरमा देखाउँछ। जे युनिट राख्नुभएको छ त्यो युनिट अनुसार देखाउँछ। एलिमेन्ट 2 मा यति स्ट्रेस डेभलप भएको देखायो। सिमिलरली हामीले यसमा प्लट पनि गर्न सक्छौँ रिजल्ट हैन। अब प्लट कस्तो चाहिएको त्यो अनुसार कन्टुर प्लट हेर्नुपर्ने छ भने नोडल सल्युसनको हेर्न मिल्छ। डिग्री अफ फ्रिडम एक्स कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट गर्नुभयो भने यहाँ तल डिफर्म सेप ओन्ली भनेको डिफर्म सेप मात्र देखाउने, डिफर्म सेप विथ अनडिफर्म मोडल भनेको अनडिफर्म। हजुर मेरो स्ट्रेस चाहिँ देखाएन। लिस्ट रिजल्ट्समा जानुभएको थियो। हजुर एलिमेन्ट सल्युसनमा जानु न, लिस्ट रिजल्ट्समा गएर एलिमेन्ट सल्युसनमा, किनभने डिस्प्लेसमेन्ट भनेको नोड्सहरुमा आउँछ, स्ट्रेस भनेको एलिमेन्ट सल्युसनमा एक्स कम्पोनेन्ट अफ स्ट्रेस दिनुभयो भने आउँछ। सर आएन। Yes, they are guys, not के भन्दै छ? The presto command is ignored भनेछ। यहाँ एलिमेन्ट सल्युसनमा गएर यसरी देखाएन मैले गरे जस्तै। मेरोमा पनि त्यही प्रब्लम आयो सर। मेरोमा पनि त्यही भने। The command is ignored भनेर भन्यो। हजुर भनेपछि एउटा काम के गर्नु भने तपाईहरुले अब एलिमेन्ट टेबल डिफाइन गर्नुपर्ने होला। त्यो मैले गरे जस्तै गर्नु पर्छ। एलिमेन्ट यहाँ तल एलिमेन्ट टेबल भन्ने छ, अझ तल जानु हो भने यहाँ एलिमेन्ट टेबल भन्ने छ। एलिमेन्ट टेबलमा डिफाइन टेबल भन्ने होला, त्यो गरेर आउँछ कि तपाईँ। मेरोमा त आयो के डिफाइन टेबलमा जाने,
अहिले नन डिफाइन्ड भनेको छ, नन डिफाइन्डमा हामी एड गर्छौँ। एड गरेर के गर्छौँ भने यहाँ दुईटा बक्स देखाउँछ, यो डिग्री अफ फ्रिडम सल्युसन, स्ट्रेस, स्ट्रेन टोटल, स्ट्रेन मेकानिकल, थर्मल। यसमा हामी तल गएर बाई सिक्वेन्स नम्बर गर्छौँ र यहाँ एलएस भन्ने छ। यसमा भन्ने चाहिँ हामीले जुन लोड स्टेप राखेका थियौँ नि त्यो लोड स्टेपको मलाई सल्युसन देखायो भनेर भन्छौँ कि यसमा जेनरली। यसमा अरू पनि कुराहरू हेर्न सकिन्छ, अनि यहाँ थुप्रै अप्सनहरू छ, डिग्री अफ फ्रिडम, स्ट्रेस, अनि एनर्जी, एरर एस्टिमेसन। हामीले के गर्दैछौँ भनेदेखि बाई सिक्वेन्स नम्बरमा गयौँ, बाई सिक्वेन्स नम्बरमा एलएस भनेको लोड स्टेप पनि लिन्न होला कि 2020 मा फरक छ। LS1 राखेर हेर्नु त एकचोटि तपाईँहरूले के भन्दैछ। लोड स्टेप फर्स्ट जुन हाम्रो छ त्यो फर्स्ट लोड स्टेप लिएर हामीले त्यो लोड स्टेपको हामीलाई सल्युसन चाहियो भनेर भनेको छ। LS1 लेखेर ओके गऱ्यो भने यहाँ LS1 भनेर देखाउँछ। तपाईँहरूमा देखायो कि त्यसपछि गरेर हेर्नु त। The requested database is not available भन्दै सर त्यो गर्दाखेरि लिस्ट रिजल्ट्समा एलिमेन्ट सल्युसनमा गएर अनि एक्स कम्पोनेन्ट अफ स्ट्रेस गर्नु भएन कि नोडल सल्युसनमा गर्दै? मैले त्यो स्ट्रेसमा पनि गरेको, त्यो एलिमेन्ट सोल्युसनबाट अघिको प्रब्लम आयो अनि लिस्ट टेबल गर्नु भन्नुभएको थियो नि सरले। त्यो गर्दाखेरि चाहिँ रिक्वेस्ट टेबल पनि आयो। हजुर 20 मा धेरै कुरा चेन्ज गरे जस्तो छ। रिक्वेस्टेड डाटाबेस इज नट अभाइलेबल। त्यसलाई क्लोज गर्नु। मेरो नि त्यही एरर आएको छ। त्यसलाई क्लोज गर्दिन, हामी प्लट रिजल्टमा जाऊँ। प्लट रिजल्टमा एकचोटि गर्नु त। प्लट रिजल्ट्समा गएर एलिमेन्ट सल्युसनमा एकचोटि स्ट्रेस प्लट गर्नु त कति आउँछ। प्लट रिजल्ट भित्र कन्टुर प्लट भित्र एलिमेन्ट सल्युसनमा एक्स कम्पोनेन्ट अफ स्ट्रेस गर्नु त। इधर देखायो सर। एरर देखायो है। 2020 मा के चेन्ज भएको छ यस्तो? सुरक्षाको पनि 2019 हैन र सुरक्षा? 2019 हो मेरो। त्यही त 19 मा मेरो त आइराछ त। मेरो त 20 हो, मेरो 20 छैन। मेरो पनि सुरक्षाको मेरो सायद एउटै होला 19.2 हो, खोइ मेरो त आइराछ। मेरो पनि 19 हो, मेरो पनि भएन। खोइ मेरो 19.2 भइराछ त मेरो। काय इग्नोर भने अहिले त यो एलिमेन्ट टेबल डाटा डायलग बक्सै कटिरहेको छ। त्यो पनि आयो। एकछिन, त्यो उसमा के चेन्ज भयो जस्तो लागेको छ मलाई। सिक्वेन्स नम्बर चेन्ज भएको जस्तो लागेको थियो मलाई। कसैले के सल्युसन दिइसक्यो। हामीले LS1 राखेको छौँ, त्यो पहिला त 1 नै लिन्थ्यो लोड स्टेपको लागि। लोड स्टेपको सिक्वेन्स नम्बर चेन्ज भएको हो कि हजुरकोमा त तल देखेछ नि त्यो डिफ्रेन्ट कलरको फोर्स डिस्ट्रिब्युसन, त्यो कुन रिजल्ट गर्दा आउने हो? यो त प्लट गर्दा आउँछ।
त्यसको लागि पहिला एलिमेन्ट टेबल डिफाइन गर्नुपर्ने हुन्छ। एलिमेन्ट टेबल नै तपाईँहरुमा डिफाइन भएन नि, समस्या त्यहाँ आइरहेछ। मेरोमा त हुन्छ सर। अनि कन्टुर प्लटमा जानु, प्लट रिजल्ट भित्र कन्टुर प्लट, त्यसमा अब तपाईलाई स्ट्रेस हेर्नु छ भने एलिमेन्ट सल्युसनमा जाने, नेक्स्ट कम्पोनेन्ट अफ स्ट्रेस हेर्ने। अब फोर्सेस डिफर्मेसन हेर्नु छ भने नोडल सल्युसनमा जाने, नेक्स्ट कम्पोनेन्ट अफ डिस्प्लेसमेन्ट हेर्ने। यसरी स्ट्रेस हेर्नु छ भने एलिमेन्ट सल्युसनमा गएर र यहाँ एलिमेन्ट टेबलमा LS1 राखेर ओके गरिदिनु भयो भने त्यो लोड स्टेपको स्ट्रेस देखाउँछ कि कुन एलिमेन्टमा कति स्ट्रेस डेभलप भएको छ भन्ने। मा के गरेको सिक्वेन्स नम्बर चेन्ज भएको जस्तो लागिरहेको छ। डिस्प्लेसमेन्ट त देखाइरहेछ है तपाईहरुमा, स्ट्रेसमा मात्र प्रब्लम आएको। हजुर सर, डिस्प्लेसमेन्ट त देखाइरहेछ, स्ट्रेसमा चाहिँ प्रब्लम। स्ट्रेस लाइक त्यो लोड स्टेप रिएक्सन सल्युसन पनि देखाउँछ होला हैन। यसमा रिएक्सन सल्युसन छ, यो रिएक्सन पनि देखाउँछ होला तपाईहरुमा। यो त ठिकै छ, स्ट्रेसमा प्रब्लम हो। यो स्ट्रेसको लागि हामीले यो लोड स्टेप एलिमेन्ट टेबल डिफाइन गर्नै पर्छ। प्लट रिजल्टमा यसरी हामीले यहाँ एलिमेन्ट टेबलमा जे आइटम प्लट गर्नुहुन्छ त्यसको प्लट गर्छ। लोड स्टेप तपाईहरुमा 1 ले छैन भने सिक्वेन्स नम्बर भयो सर मेरोमा त। तपाईको कुन 2020 हो फ्रान्सिस? 20 नै हो तपाईको। 20 मा कसरी भयो फेरि? कसैको भन्छ फेरि कसैको भन्दैन। यसको सिक्वेन्स नम्बर फरक होला जस्तो लाग्छ तपाईहरुमा। सी टेबल 4 इन एलिमेन्ट्स म्यानुअल फर सिक्वेन्स नम्बर। यो त स्ट्रेस त आएकै छ तपाईको। फेरि कुनैमा आइरहेछ कुनैमा आएको छैन, समस्या पनि कस्तो भयो। त्यो लोड स्टेप एकचोटि चेन्ज गरेर राख्नु तपाईहरु, डिफाइन टेबल गरेर सर हजुर मैले यो डिफाइन टेबल गर्दाखेरि इरर यहाँ बाहिर इरर चाहिँ द लोकेसन 0 आउटसाइड द रेन्ज अफ 1 to 999 द इटिकल कमान्ड इज इग्नोर्ड भनेछ। 1 राख्नु न, 1 एलएस पछि कमा दिएर 1 राख्नु न एकचोटि। 1 राख्दा के हुन्छ? त्यो राख्दाखेरि नि भयो। 2 राख्नु त एकचोटि, 1 पछि 2।
सिक्वेन्स नम्बर अर्कै लिन्छ है 2 राखेर त्यो लेख्दै यहाँ ls मा यहाँ कमा पछि 2 राखेर हेर्नु त एकचोटि त्योमा नि भएन त भएन अनि बाहिर यसरी जस्तो यो जुन एड गरेपछि बाहिर आहा नि त्यो नै आएन कि सर नन डिफाइन्ड भनेछ हो त्यही त एरर आएर लोड स्टेप त लिनुपर्ने हो त्यसपछि द रिक्वेस्टेड डाटाबेस इज नट एभाइलेबल भनेको छ मेरो चाहिँ भनेर अनि बाहिर नन डिफाइन्ड भयो तिमी गर्नु लागि requested database is not available एक सेकेन्ड हेर्दैछु हामीले फाइनल रिजल्ट चाहिँ के निकाल्नु पर्ने यही नै हो रिएक्सन निकाल्ने अनि नोडको डिस्प्लेसमेन्ट र स्ट्रेस निकालेर अनि जुन हामीले थ्योरेटिकली क्याल्कुलेट गर्छौं त्योसँग भेरिफाई गर्ने ratio complementarity happens before solving the solution to not a recognized person found evolution measure this यसको मैले अब सल्युसन के खोज्नै पर्ने हुन्छ लोड स्टेप लिएनले जस्तो तपाईहरुको डिस्प्लेसमेन्ट र रिएक्सन त आछ स्ट्रेसमा प्रब्लम आछ त्यो मैले हेर्छु है त्यो स्ट्रेसको कसरी गर्ने भनेर मैले 2020 युज गर्दिन त्यसैले मलाई थाहा छैन यस्तो प्रब्लम आउँछ भनेर मैले एकचोटि हेर्छु त्यसमा 2020 मा के प्रब्लम छ भनेर केही न केही त होला सल्युसन अरु त त्यही हो स्टेप अर्को यसमा अब हामी प्लट कन्ट्रोल्समा गएर एनिमेट गरेर पनि हेर्न सकिन्छ एनिमेट गरेर यहाँ डिफर्म सेप प्लट कन्ट्रोल्समा एनिमेट गरेर डिफर्म सेपमा जाने डिफर्म प्लस अनडिफर्म पनि गर्नुभयो भने यसले डिफर्म गरेर देखाउँछ यसको डिफर्मेसन पनि हेर्न सक्नुहुन्छ कसरी डिफर्म भइरहेछ भनेर फोर्स लाग्यो त्यही हो अरु हेर्न सक्ने हामीले यति नै हो यो भन्दा त अब के हेर्छौँ यसमा
तपाईँले गर्नुपर्ने काम यही नै हो। यहाँ मैले स्टेपहरू पनि लेखेको छु। त्यो अब एउटा स्ट्रेसको चाहिँ मैले हेर्छु कसरी गर्ने त्यसलाई। हामीले यसमा के गर्छौँ भने एनालिटिकली क्यालकुलेट गर्छौँ जुन हामीले क्लासमा गर्ने गरेका छौँ। रियाक्सन कति आउँछ, डिस्प्लेसमेन्ट कति आउँछ, स्ट्रेस कति आउँछ, यो तीनवटालाई अनि एन्सिसमा क्यालकुलेट गरेर अनि कम्पेयर गर्छौँ हामी। हाम्रो काम यति हो। मैले एउटा तपाईँहरूलाई यसमा के अरे असाइनमेन्ट पनि राख्छु। अस्तिको विकको पनि असाइनमेन्ट मैले राखेको छु। एउटै हुन्छ जेएस असाइनमेन्ट। त्यो असाइनमेन्ट मैले आज अपलोड गरिदिन्छु। त्यो असाइनमेन्टमा पनि तपाईँहरूले के गर्नुपर्छ भने त्यसमा स्टेप्स लेखे आउँदैन, स्टेप्स यसमा छ। सिमिलर प्रब्लम हुन्छ, तपाईँहरूले त्यसलाई एनालिटिकली सल्भ गर्ने, त्यसको डिस्प्लेसमेन्ट यो तीनवटा निकाल्ने, डिस्प्लेसमेन्ट, रियाक्सन र स्ट्रेस निकाल्ने म्याक्सिमम, अनि त्यसलाई एन्सिसबाट क्यालकुलेट गरेर अनि भेरिफाई गर्ने रिजल्ट कतिको एरर आउँदैछ त्यो लेख्नु पर्यो हामी है त। त्यो स्ट्रेसको प्रब्लम चाहिँ मैले एकचोटि हेर्छु के कहाँ प्रब्लम आएको भनेर। सर त्यो रिजल्ट भ्युअरबाट चाहिँ के हेर्न मिल्छ?